नयाँ फड्को हामीले फेरि मारेका छौँ। लामो सपना, मेलम्चीको पानी काठमाडौँमा झार्ने लामो समयको सपना आज पुरा भएको छ। मेलम्चीको पानी हामीले सुन्दरी जलमा झारेका छौँ र बागमती नदीमा खसालेका छौँ, अथवा अब कोशीमा पुग्ने पानी, कोशी ब्यारेज हुँदै बग्ने पानी अब बागमती हुँदै हुँदै बग्ने भयो। यो प्रदेश नम्बर एकतिर जाने पानी अब तिन र दुईतिर जाने भयो, तिन हुँदै दुईतिर बागमती हुँदै, बागमती र प्रदेश नम्बर दुईतिर जाने भयो। धेरै वर्ष अगाडि, अलिक धेरै वर्ष भयो होला जस्तो लाग्छ मलाई, शेरबहादुर तामाङजीले एउटा भन्नुभएको थियो, हामी हाम्रो चेली काठमाडौँलाई दिँदैछौँ, अब कतिको सदुपयोग गर्ने हो काठमाडौँले, राम्रो गरोस् भन्नुभएको थियो। मेलम्ची, हेलम्बु, सिन्धुपाल्चोक वासी सबै, त्यहाँका जनप्रतिनिधिहरू, राजनीतिक दलका साथीहरू, सर्वसाधारण सबैलाई पनि उदारतापूर्वक काठमाडौँ उपत्यकालाई पानी दिनुभएकोमा धन्यवाद छ, धन्यवादका पात्र हुनुहुन्छ तपाईँहरू। खोटाङको चेली हुनुहुन्छ, सिन्धुपाल्चोक घर भएको, उहाँ पनि सिन्धुपाल्चोकी बुहारी पानीदाताभित्र उहाँ पनि पर्नुहुन्छ, धन्यवाद छ। अरू पनि साथीहरू हुनुहुन्छ, जे होस् यो खुसीको दिन हो, जति बेर पायो त्यति बेर लड्डु खाने होइन, लड्डु यस्तो बेलामा खानुपर्छ, खुसी यस्तो बेलामा हुनुपर्छ। आज अत्यन्तै खुसीको दिन हो, एउटा नेपालको इतिहासमा यस प्रकारको ठुलो जनसङ्ख्यालाई ठुलो पानी ल्याएर खुवाउन यो प्रारम्भ गरिएको दिन, अथवा डाँडा पारीको अर्कै खोलाको अर्कै प्रदेशमा जाने पानी डाँडा छिचोलेर, सुरुङ छिचोलेर आएर यो नेपालमा पहिलोपल्ट यसरी प्रयोग गरिएको प्रविधि, सफलतापूर्वक प्रयोग गरिएको प्रविधि, यस सफलताका लागि म खानेपानी मन्त्रालय र यससँग सम्बन्धित साथीहरू, ठेकदार कम्पनी, उहाँहरूका प्रविधि प्राविधिकहरू र अहिले विकसित भएको यो प्रविधि सबैको प्रशंसा गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। अघि नै सचिवजीले अलिकति राख्नुभयो, यस क्रममा केही दुर्घटना भए, केहीले ज्यान गुमाउनु पर्यो, म यसमा दुःख व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति यस सफलताको घडीमा श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, र अब उपरान्त त्यस प्रकारका दुर्घटना हुन नदिने, त्यो असावधानी र एउटा प्राविधिक त्रुटिको कारणले दुर्घटना भएको थियो, त्यस्ता दुर्घटना हुन नदिने सावधानीका सबै व्यवस्थाहरू गरिनेछ भन्ने कुरा अघि नै सचिवजीले राखिसक्नु भएको छ, म धन्यवाद भन्न चाहन्छु। कन्स्ट्रक्सन कम्पनीलाई धन्यवाद भन्न चाहन्छु, यो त कुरा मात्रै हुने हो कि पानी नआउने हो कि काठमाडौँमा जस्तो भइसकेको थियो, कुरा भएको त यो मेरो कपाल कालै थियो त्यस बेला, कुरा चल्दा कतै कालो बाँकी रहेन काम सम्पन्न हुँदा, एउटा लामो सपना आज पुरा भएको छ। त्यस कारण म खुसी व्यक्त गर्न चाहन्छु, हामी एकपछि अर्को सफलता हासिल गर्दै गइरहेका छौँ, तीव्र सफलता हासिल गर्दै गइरहेका छौँ, र यसै सरकारका कार्यकालमा हामीले यो ठुलो उपलब्धि
हासिल गरेका छौँ। ठुलो काम, मुख्य काम यसै सरकारको पालन हो। कहिले कहिले काम गर्न दिएनन् भनेर मैले भन्नु पर्थ्यो, आफ्नै पार्टीभित्रबाट समस्या भयो भन्नु पर्थ्यो। अब त प्रमाणित भयो होला नि, दिनै पछि ठुल्ठुला कार्यक्रमहरू आयोजना भएका छन्, सफल भएका छन्, उद्घाटन भएका छन्, कहीँ शिलान्यास भएको छ, कहीँ उद्घाटन भएको छ। 10 गतेदेखि आज 22 गतेसम्मको 23 दिनको कुरा गर्ने हो भने यी 23 दिनमा 10 गते म महाकालीको कञ्चनपुर दैजीमा थिएँ, त्यहाँको औद्योगिक क्षेत्रको शिलान्यास गर्दै थिएँ। त्यसपछि लगातार शिलान्यासहरू चले, हामी पाइपहरूमा सुधार, पुराना पाइपहरूमा, पुराना डिस्ट्रिब्युसनका सिस्टमहरूमा, धाराहरूमा सुधार, त्यो गर्ने र क्रमशः कुनै दुर्घटना नहोस् त्यस कुरामा ध्यान राखेर म मन्त्रालय र सम्बन्धित विभागहरूलाई पनि भन्न चाहन्छु, बिचमा कुनै प्रकारको दुर्घटनाजन्य कुराहरू हुन नपाओस्, पाइप भ्रष्ट हुन नपाऊन्, यी कुराहरूमा ध्यान राखेर बरु 4 दिन ढिलो गरेकै हुँदैन तर कुनै प्रकारको क्षति नहोस् भन्ने कुरालाई ध्यानमा राखेर राम्रो परीक्षण गरेर, पाइपहरूको परीक्षण गरेर, थोरै थोरै पानी छोड्दै गएर, अनि छोडेर जहाँ जहाँ पानीको प्रेसर, त्यो फ्लोको प्रेसर, त्यो वेगलाई थाम्ने गरीको पाइप छ छैन, त्यो पुरानो पाइप कस्तो भएको छ, त्यो सबै कुरालाई विचार गरेर मात्रै पानी सप्लाई गर्न म अनुरोध गर्न चाहन्छु, ताकि कुनै प्रकारको दुर्घटना नहोस्। यस्ता कामहरू हामी अगाडि बढाइरहेका छौँ। यति बेला म यस अवसरमा जहाँ हामीले बटन थिचेर मेलम्चीको पानी सुन्दरी जलमा झार्यो, यो काठमाडौँवासीका लागि एउटा कुराको ग्यारेन्टी भयो, प्रत्याभूति भयो, त्यो हो अब काठमाडौँमा पानी झर्यो, केही दिनमा वितरण हुने भयो यस कुराको। अहिले त हामीले खोलाबाट छोड्यो, यसलाई हामीले यहाँ प्रशोधन गर्ने पोखरीहरूबाट त्यसलाई प्रशोधित गरेर, फिल्टर गरेर, प्रशोधित गरेर वितरणमा लानेछौँ। अहिले हामीले पानी आयो, काठमाडौँ झर्यो भनेर हामीले खोलामा झारेका छौँ। मुख्य रूपमा 26 गते यो पानी अलिक राम्रोसँग, अलिक मजाले, अलिक ठुलो मात्रामा झर्नेछ बागमतीमा, ताकि 27 गतेको शिवरात्रिमा सफा पानीले नुहाउन पाइयोस्, फोहोर पानीले होइन। बागमती सफाइका अभियान धेरै वर्ष चले, त्यस अभियानलाई यस फ्लसिङले एकैचोटि ठुलो मद्दत गर्छ। बागमती धेरै फोहोर हुन थाल्यो कि हामी फ्लस गरिदिन्छौँ। त्यसो भएर यो एउटा युगान्तकारी, एउटा नयाँ उचाइमा सफलता हामीले प्राप्त गरेका छौँ। यस सफलताको सन्दर्भमा म काठमाडौँवासीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरूले तपाईँहरूको चिर प्रतीक्षित इच्छा, लामो समयको प्रतीक्षा, यी सबै कुराहरू अब पुरा भएका छन्। केही दिनभित्र तपाईँका धारामा पानी वितरण हुनेछ। मैले धेरै समय लिनु छैन, हामी काम तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। काम भएका भइसन्, उद्घाटन भएका भइसन्, काम सम्पन्न गरेका गरेछौँ, शिलान्यास गरेका गरेछौँ, ठुल्ठुला आयोजनाहरू बन्दैछन्। यहीँ नुवाकोट जाने, नुवाकोटबाट रसुवा जाने सुरुङ मार्गहरू बन्दैछन्, थानकोट नौबिसेको सुरुङ मार्ग खन्ने काम प्रारम्भ भएर निकै प्रगति भइसकेका छ। अब डाँडाका माथि माथि आवश्यकताका बाटाहरू जान्छन्, तर हाइवेहरू डाँडा माथिबाट भन्दा हामी डाँडा छेडेर सिधा बनाएर हाइवेहरू दौडाउँछौँ। राजमार्ग चौडा गर्दैछ, पूर्व पश्चिम रेल चल्दैछ, अब उत्तर दक्षिणको सर्वे भइराखेको छ।
कामहरू यसरी अगाडि बढेका छन्। ठुल्ठुला पुल बनेका छन्, ठुल्ठुला सडक बनेका छन्, हुलाकी राजमार्ग लगभग तयार हुन लागेका छ, धेरै भागहरूमा तयार भएको छ र त्यसको सुविधा हामीले लिन पाएका छौँ। पुष्पलाल राजमार्ग मध्य पहाडी राजमार्गको प्रगति उल्लेखनीय छ, यहाँहरूलाई थाहा छ। मदन भण्डारी राजमार्ग अर्को राजमार्ग त्यसै गरी तीव्र प्रगतिमा छ। अस्तिका दिन मात्रै हामीले सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गऱ्यौँ, त्यहाँ खन्ने काम प्रारम्भ भएको छ। केही समयपछि नै हामी सुनकोशी कमला डाइभर्सन त्यो पनि गर्छौँ, त्यसको पनि शिलान्यास गर्छौँ, त्यसको पनि तयारी गर्छौँ। सुनकोशी मरिन डाइभर्सनवाला यस पाइपबाट 31 मेगावाट बिजुली निस्किन्छ र 67 क्युमेक्स पानी त्यहाँबाट आउँछ। त्यसले 12 रौतहट, महोत्तरी, धनुषा यी जिल्लाहरू, सर्लाही यी जिल्लाहरूका 185,000 बिघा जमिन सिँचाइ गर्छ। अर्को कमला डाइभर्सन भइसकेपछि 170,000 बिघा त्यसले सिँचाइ गर्छ। यस्ता ठुल्ठुला आयोजनाहरू हामी अगाडि बढाइरहेका छौँ। हामीलाई काममा ध्यान छ। एक थरीहरू यो सरकारले त अचम्मै गर्न लाग्यो, यो त काठमाडौँमा पानी पनि झारेको छ, राजमार्ग चौडा पनि गरेको छ, सुरुङ पनि खनेको छ, बाटा सोझा गरेको छ, फराकिला गरेको छ, रेल कुदाउँछु भनेको छ, शिलान्यास गरेको छ, रेल किनेर जनकपुरमा ल्याइसक्यो, चलाउन मात्रै बाँकी छ, अब रेलवेको लिक पनि बनाइसक्यो, रेल पनि किनिसक्यो, सबै कुरा भइसक्यो, अब शिलान्यास गर्न त्यो उद्घाटन गर्न बाँकी छ। उधुमै गर्न थाल्यो यो सरकारले त। रोपवे बनाएको बनाइ छ, यो के अरे केबल कारहरू बनाएको बनाइ छ, झोलुङ्गे पुलहरू बनाएको बनाइ छ पाहाडमा, अब तोइन विस्थापित भएका छन्। विद्यालय बनाएको बनाइ छ, स्कुलहरू बनाएको बनाइ छ, अस्पतालहरू एकै दिनमा 309 अस्पतालको शिलान्यास गरेर बनाएको बनाइ छ। यो सरकारले उधुम गर्न लाग्यो, यसलाई तुरुन्तै ढाल्नु पर्यो भनेर, केही गर्दा ढाल्न सकिन्न भने हाम्रै पार्टीका हौँ भन्ने केही काङ्ग्रेसका दुईवटाले दायाँ बायाँ उठाएको सैछाप गरेर निवेदन हाल्न गएका छन् दुईजना, एक थान के अरे एक हल निवेदन हाल्न गएका छन् कङ्ग्रेसका। लौ न, यो केपी ओलीले त उधुमै गर्न लाग्यो, हटाउँ यसलाई, यसलाई हटाउनका लागि तपाईँहरूले कमसेकम नेतृत्व लिइदिनु पर्यो। हाम्रो पार्टीले 116 सिट प्रत्यक्षमा जितेको छ, प्रत्यक्ष 116 सिट जितेको पार्टी भत्काउने, 23 सिट जितेको काङ्ग्रेसलाई लौन प्रभु नेतृत्व गरिदिनु पर्यो। यो जनताको आदेश हो, जनताको इच्छा हो, जनताले आदेश दिएको त्यसै गरी हो। यिनीहरू लोकतन्त्रका विधि पद्धतिका प्रक्रियाका कुराहरू गर्छन्, झुटा र नकली कुरासँग भ्रम नपर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यतापट्टि तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी ठिकान लगाइहाल्छौँ तिनीहरूलाई, त्यता तपाईँहरू चिन्तै नगर्नुहोस्, हामीले ठिकान लगाउँछ। विकासका काममा सरकारलाई आम जनताको तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरूको साथ भएपछि मुन्दा मदनले भने जस्तै, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको हाँस्दैन भने जस्तो, तपाईँहरूको साथ पायो भने हामी देश विकासको कामलाई, देशलाई अगाडि बढाउने कामलाई, विकासको बाटोमा अगाडि काम बढाउने कामलाई हामी हाँक्न सक्छौँ। तपाईँहरूको साथ चाहिएको छ। हामीले मेलम्चीको पानी झार्यौँ, अरू कामहरू पनि गर्दै जान्छौँ। म जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु, स्थानीय जनतालाई धन्यवाद भन्न चाहन्छु, राजनीतिक दलका नेता प्रतिनिधि कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु जसले यसमा विभिन्न ढङ्गले योगदान गर्नुभएको छ। सबैलाई धन्यवाद भन्न चाहन्छु र स्थानीय बासिन्दा उता माइती घरतिरका बासिन्दालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, झन् मेलम्चीवालाहरूलाई, एलम्बु मेलम्ची यताबाट यो पानी दिने उहाँले माइती घर भन्नुहुन्छ, हामीले चेली कन्यादान गरेको भन्नुहुन्छ, धन्यवाद छ। त्यताका सबै जनतालाई पनि म धन्यवाद भन्न चाहन्छु। बडो खुसी साथ काठमाडौँको यत्रो जनसङ्ख्यालाई पानीको अभावबाट मुक्त गर्नका लागि
पानी त खोलाबाट बगेर जाने पानी हो, त्यो बगेर जाने पानीमा लोभ किन गर्ने? बगेर जाने पानी हामीले सदुपयोग गर्नु पऱ्यो नि, खाएर पिएर लुगा धोएर भाँडा माझेर अरू सरसफाइ गरेर हामीले सदुपयोग गर्नु पऱ्यो नि। इन्द्रावतीमा बगिराखेको छ, कोशीमा बगिराखेको छ, बग्दै बग्दै भारततिर जान्छ, भारतबाट बङ्गलादेश जान्छ, बङ्गलादेशबाट बङ्गालको खाडीमा जान्छ, बङ्गालको खाडीबाट हिन्द महासागरमा जान्छ, त्यहाँबाट महासागरको फ्यामिलीमा मिसिन्छ त्यो। अनि त्यो बगेर जाने पानी हामीले सदुपयोग गर्नु परेन, सदुपयोग गर्ने बाटो हामीले लिएका छौँ। हामी हाम्रो पानी बिल्कुल सदुपयोग गर्छौँ, विद्युतमा सदुपयोग, खाने पानीमा सदुपयोग, सिँचाइमा सदुपयोग, अरू विभिन्न कुराहरूमा सदुपयोग गर्छौँ। सदुपयोगको एउटा नमुना यो फेरि सफल भएको छ, यो नमुना पनि। म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, खास गरी खानेपानी मन्त्रीज्यू बधाईका पात्र हुनुहुन्छ, भाग्यमानी मन्त्री। सचिवजीलाई कतै जानुभयो, धन्यवाद भन्न चाहन्छु। र अरू यस काममा लाग्नुभएका मन्त्रालयका महानुभावहरू सबै टेक्निसियन्स र अरू, र फेरि एकपल्ट ठेक्का कम्पनीलाई पनि तीव्रताका साथ काम गरेर सम्पन्न गरिदिएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना, र मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। तपाईँहरूले घर घरमा गएर दीपावली गरे हुन्छ, आज घर घरमा गएर यहाँ लड्डु वितरण गरिएन, घर घरमा गएर लड्डु खानुभयो हुन्छ आज। धन्यवाद। We'll be right back.